Unser Armee अर्को चित्र हेर्नेछौं यो चित्र तपाईको कपीमा बनाइदिनुहोस् यसमा फर्कौं यो त बाटो बनाउनुस् तपाईको कपीमा अनि तपाईको बाटोमा एकजना यो त व्यक्ति तपाईले राख्दिनुहोस् यो व्यक्ति मैले यहाँ राख्ने छु बीचमा अनि यतापट्टि तपाईको बाटोमा तपाईले स्वर्ग बनाउनुस् है अब स्वर्ग कसरी बनाउने यसरी बनाउनु पर्यो अब यो स्वर्ग अनि अर्कोतिर तपाईले नर्ग बनाउनुस् अब नर्ग कसरी बनाउने तपाईले आगो बनाउनुस् यस्तो आगो बनाइदिनुस् डर लाग्दो ताउँछ है यहाँ त तेरा यतातिर नर्ग हुन्छ अब हाम्रो जीवनमा दुईटा बाटो छैन एउटा बाटो मात्र छ तर त्यो बाटोमा दुईतिर हिँड्न सक्नुहुन्छ मानौ नि तराईमा तपाई कोलपुर पुग्नुभयो भने त्यहाँ कि तपाई काठमाडौँतिर लाग्न सक्नुहुन्छ कि उल्टो भएर तपाई डङदुरातिर लाग्न सक्नुहुन्छ कि दोतीतिर त्यतातिर तपाईं लाग्न सक्नुहुन्छ है दुईतिर हुन्छ तपाईको जीवनमा दुईतिर लाग्न सक्नुहुन्छ अनि दुईतिर मात्रै तीनतिर छैन चारतिर छैन पाँचवटातिर पनि छैन जीवनमा दुईटा तिर मात्रै लाग्न सक्छौं कि हामी नर्ग पुग्नेछौं कि हामी स्वर्ग पुग्नेछौं अरू चाहिँ कुनै ठाउँमा पुग्ने छैन है अब यो चित्रमा फर्कौं यो नर्गको बाटो नर्ग पुग्नेलाई हामी के गर्नुपर्छ कसरी पुगिन्छ नर्गमा पाप गर्यो अनि त्यो पापको जरा भनेको के हो रे पापको जरा मृत्यु हो अनि त्यो पापको जरा भनेको के हो स्वार्थ है स्वार्थ माने यो स्वार्थको बाटो हो यसको नाम नै स्वार्थको बाटो तपाईले आफ्नै इच्छा गर्नुभयो भने स्वार्थी जीवन जिउनुभयो भने तपाईले त्यतातिर जानुहुन्छ अब यता उल्टो स्वर्ग जानलाई के गर्नु पर्यो धन्यवाद लभ यो लभको बाटो हो कसलाई प्रेम परमेश्वरलाई धन्यवाद यसलाई पनि हामी यो प्रेमको बाटो हामीले चिन्ने छौं तपाईले जीवनमा दुईतिर लाग्न सक्नुहुन्छ कि तपाई आफ्नै इच्छा गर्न सक्नुहुन्छ अनि नर्क पुग्नेछ कि तपाई परमेश्वरको इच्छा गर्न सक्नुहुन्छ अनि स्वर्ग पुग्नेछ अब यो बाटो अरू नाम पनि छ हामीले अर्को कुरा के सिक्यौं भने यो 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 बाटोको नाम पनि के हो यो बाटोको नाम शरीर हो आफ्नै शरीरको इच्छा अनुसारको जीवन जिउनुभयो भने यो शरीरको बाटो हो यो अनि शरीरको उल्टो के हो आत्मा एकदमै राम्रोसँग बुझ्नुभयो होला धन्यवाद तपाईलाई यो आत्माको बाटो तपाईं स्वार्थमा जुन सक्नुहुन्छ नर्क पुग्ने तपाईंको आफ्नै शरीरको इच्छा गर्ने भने नर्क पुगिन्छ कि तपाई प्रेम गर्न सक्नुहुन्छ परमेश्वरलाई पुग्ने कि तपाई यो आत्माको जीव इच्छाको अनुसारको जीवन जिउन सक्नुहुन्छ अनि तपाई स्वर्ग पुगिन्छ तपाईले रोमीको पुस्तक 13 अध्यायको 8 देखि 10 पढिदिनुस् आपसमा प्रेम गर्नुबारे कसैको तीन कुरामा ऋणी नहो किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले त्यस्ता कुरा गरेको हुन्छ तैले व्यभिचार नगर तैले हत्या नगर तैले चोरी नगर तैले लोभ नगर यी आज्ञाहरू बाहेक अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ अर्थात् तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर प्रेमले छिमेकीको बराबरी गर्दैन त्यसकारण प्रेम गर्ने व्यवस्था पुरा गर्नु आमेन आमेन हुन्छ यो पदहरुलाई हामीले बुझ्नु यो प्रेमको बीचमा फेरि है प्रभु येशू ख्रिस्टले भन्नुभयो युते कुरा मात्रै गर्नु पर्यो तपाईले मलाई प्रेम गर्नुस् अनि तपाईले परमेश्वरलाई प्रेम गर्नुभयो भने तपाईले छिमेकीलाई प्रेम गर्नुहुन्छ अनि तपाईले सबै व्यवस्थालाई पालन गर्नुहुन्छ त्यसैले युते कुरा मात्रै गर्नुपर्छ हामी यो व्यवस्थालाई पालन गर्नेको कुरा छोड्दिनुस् तपाई अनि मैले गर्नुपर्ने चाहिँ प्रेम कसलाई प्रेम परमेश्वरलाई प्रेम आफ्नो इच्छालाई छोड्दियौं आफ्नो इच्छालाई त्यागौं अनि परमेश्वरको इच्छा अनुसारको जीवन जिउँ भने गति कुनै गर्ने छैन यो त कुरा मात्रै गर्नु पर्यो प्रेम हो यो सबै आज्ञाहरू यो नौ पदमा है यो रोमीको पुस्तक 13 को 9 पदमा लेखेको छ व्यभिचार नगर नछोड्नुहोस् मान्छेलाई नमार्नुहोस् यो सबै कुरा चाहिँ प्रेमले समातेको हो यो प्रेमको जराले तपाईको जीवनको प्रेमको जरा छ भने तपाई छोड्नुहुन्न तपाई धात्नुहुन्न तपाईले व्यभिचार गर्नुहुन्न तपाई कसैलाई मार्नुहुन्न तर तपाईको जरा चाहिँ स्वार्थ हो भने तपाई दाट्न सक्नुहुन्छ नसक्ने पनि सक्छ अनि तपाईले व्यभिचार गर्न सक्नुहुन्छ तपाई मान्छेलाई मार्न पनि सक्नुहुन्छ त्यसकारण यताको जरा चाहिँ प्रेम हो हामीले यसबाट बुझ्छौं यो दुईटा बात हो त्यसरी हामी छुटाउन सक्छौं अनि हामी फेरि लुकाको पुस्तक 9 को 23 लाई याद गरौं लुका 9 को 23 प्रभुवाले सबैले भन्नुभयो कोही बपति आफ्नो इच्छा गर्छ भने त्यसले आफ्नो इन्कार गरोस् र दिनमा आफ्नो क्रुस बोकेर मेरो पछि लाग्छ यो प्रेमको बाटोबाट बेच्यौं भने रोमीको पुस्तकमा बेचिन्छ हैन यो आफ्नो इच्छालाई त्याग्नेको कुरा कहाँ बेचिन्छ लुकाको पुस्तक 9 को 23 मा पाइन्छ म तपाईलाई सुन्दिनै तपाईले पढ्ने बेलामा मेरो दिमाग आत्मतिर थियो सायद लुकामा लेखेको छ तपाईले दिनदिनै आफ्नो क्रुस बोक्नुहोस् लेखेछ त्यहाँ दिनदिनै हामीले एकचोटि ग्रहण गर्ने मात्रै पुग्दैन जस्तो अब दिनदिनै ग्रहण गर्ने पनि पर्दैन तर यसको अर्थ के हो भने एक पटक म परमेश्वर तपाईको इच्छा गर्छु ए पश्चाताप गर्छु भन्ने पुग्दैन हामी प्रत्येक दिनमा परमेश्वरको इच्छामा हामी हिँड्नु पर्यो प्रत्येक दिनमा हाम्रो क्रुस बोक्नु पर्यो प्रत्येक दिनमा उठ्ने बेलामा हामीले के बोल्नुपर्छ भने हे प्रभु यो दिन तपाईको निम्ति हो यो मेरो दिन होइन मेरो इच्छा म खोज्ने छैन आजको दिन म तपाईको इच्छा खोज्ने छु यो दिन म चाहिँ छिमेकीको सेवा गर्ने छु प्रत्येक दिन गर्नु पर्ने कुरा हो यो बाटोको अर्को नाम दिनेछौं एकछिन यो स्वर्गको बाटो हामीले लेखिसक्यौं यता यो स्वर्गको बाटो हो तर यो नर्कको बाटो चाहिँ नबनाऊ किनभने नर्क नर्क जाने कोले मन पर्छ कसै जाने मन लाग्दैन है नर्कमा यो नर्कको बाटोलाई हामी अर्को नाम पनि दियौं यो नर्कको बाटोलाई हामीले संसार संसार बनाऊ संसार है तपाईले संसारको निम्ति जुनु भयो भने तपाई नर्क पुग्नुहुन्छ तपाईले संसारको निम्ति जुनुहुन्छ भने नर्क पुग्नुहुन्छ संसारको निम्ति नजुनुहोस् तर केको निम्ति जुनुहोस् गरे एता है स्वर्गको निम्ति जुनुहोस् अब समस्या भयो संसारले हामीले देख्छौं स्वर्ग हामीले देख्दैनौं फेरि गाह्रो जे देख्छौं त्यसको निम्ति जुने सजिलो छ तर जे देखेको छैनौं अहिलेसम्म हामी स्वर्गलाई देखेको छैन हामी स्वर्गको निम्ति कसरी जुने गाह्रो कुरा यो विश्वास साथले जुनु पर्ने छ हामी विश्वास गर्नुपर्छ स्वर्गको विषयमा तपाईले पहिलो योहन्नाको पुस्तक 2 अध्यायको 15 देखि 17 पद पढिदिनुस् Amen. Stan yeta tira tapale tyo podle rakna saksha yo sansar najike पहिलो योहन्ना 2 को 15 देखि 17 तपाईले लेख्न सक्नुहुन्छ यो संसारलाई प्रेम नगर्नुस् गरे अनि यो संसार भएको कुरालाई पनि प्रेम नगर्नुस् गरे किनभने तपाईले यो संसारलाई प्रेम गर्नुहुन्छ भने तपाई परमेश्वरलाई प्रेम गर्नुहुन्न अब यो फेरि बुझ्नुस् कि यो संसारको सबै कुरा खराब होइन परमेश्वरले बनाएको कुरा हो यो तर हाम्रो पापी हृदयको कारणले यो संसार हाम्रो निम्ति पसा हो हामी यो संसारमा रमाउन सक्छौं यो परमेश्वरको पवित्र आत्माद्वारा यो संसारमा असल कुरा पनि छ तर हाम्रो पापी हृदयको निम्ति यो संसार हाम्रो निम्ति पसा हो अनि हामीलाई नर्क पुर्याउने छ त्यसकारण हामी यो संसारलाई प्रेम गर्ने हुँदैन हामी कसको निम्ति जुनु पर्यो हामी स्वर्गको निम्ति जुनु पर्छ हाम्रो आत्मा बसाउनेको निम्ति हामी जुनु पर्छ किनभने यो संसारमा लोभहरु सगरे 16 पदमा जे छ यो संसारमा तपाईलाई लोभ दिनेछ अनि तपाईको आकाको लोभ दिनेछ अनि तपाईलाई गोमन दिनेछ त्यसै कारणले यो संसारको धन सम्पत्तिबाट तपाई भाग्नुस् अनि तपाईले यो संसारको कुरालाई तपाई प्रेम नगर्नुस् हुन्छ हामी 10 मिनेटको ब्रेक लियौ 10 मिनेट पछि फेरि हामी त्यसको यो कुराहरु हामी बुझ्ने कोसिस गरौँला हुन्छ जान सक्नुहुन्छ